अनलाइन साथी टिभी हेर्नु हुने हाम्रो सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि अनलाइन साथी टिभीको अर्को एउटा भिडियोमा स्वागत गर्न चाहन्छु म राजुको तर्फबाट। यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले च्यानल सब्सक्राइब गर्नुहोला, किनभने यस्तै राम्रा भिडियोहरू म तपाईँको माझमा ल्याइराख्ने गर्दछु हरेक दिन। मेयर हर्क साम्पाङको विरोधीहरूले अहिले पनि हर्क साम्पाङको उत्तिकै नै घनाघोर विरोध गरिरहेका छन्। उनीहरू अहिले पनि भनिरहेका छन् कि चुनावमा जाउँ, प्रत्यक्ष रूपमा जाउँ, कसले जित्दो रहेछ, धराने जनताहरूले के मन पराउँदा रहेछन् हेरौँ भनेर यसरी च्यालेन्ज पनि दिइरहेका छन्। अहिले पनि मेरो चुनौती हो यो उहाँलाई। मेरो विचारमा त असत्यको उहाँ हो, उहाँले राख्नुपर्छ। उहाँले भन्नुहुन्छ म राजनीति तयार छु, आफ्नो जनतामा जाउँ। धरानको जनताले अराजकता मन पराउँछ कि तपाईँको जहिले एकता मन पराउँछ, अबको लडाइँ अराजकता एकता बिचको हुनेछ। ती विरोधीहरूले अहिले पनि खुट्टा तानिरहेका छन् मेयर हर्क साम्पाङको। मेयर हर्क साम्पाङले पानी ल्याइरहेका छन्, तर त्यो पानी चाहिँ के गर्छन् भन्दाखेरि राति राति उनीहरूले पाइप काटिदिने, पाइप फुस्काइदिने, पानी छोडिदिने, पाइप काटिदिने, यस्ता किसिमका कामहरू मेयर हर्क साम्पाङको विरोधीहरूले धरानभित्रै नै गरिरहेका छन्। किनभने मेयर हर्क साम्पाङलाई असफल भएको देख्न चाहन्छन् मेयर हर्क साम्पाङको विरोधीहरू। हर्क साम्पाङको विरोधीलाई धराने बासिन्दाले शब्दबाट सबक सिकाउनु भएको छ, शब्दबाट उहाँले मुक्का प्रहार गर्नुभएको छ, उहाँले राम्रो सुझाव दिनुभएको छ। एकचोटि उहाँलाई हेरौँ है त। हजुर, जो विरोध गर्नुहुन्छ उहाँहरूले कुरो काट्नुहुन्छ, राजनीतिक पार्टीका मान्छेहरू हुनुहुन्छ अब र व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के आह्वान गर्छु भने कमसेकम उहाँहरूले कुनै पनि सहयोग गर्न सक्नु भएन भने पनि नि तपाईँको उहाँलाई एउटा जोस हौसला र एउटा भनौँ न राम्रो काम गर्दैछ भन्ने एउटा सन्देश उहाँहरूले दिनुभए पुग्छ। त्यो पनि एउटा हाम्रो यो अभियानको एउटा मूल मार्ग निर्देश हुनसक्छ। त्यही कारणले गर्दाखेरि जति सकिन्छ जे सकिन्छ अब यो मिडिया मार्फत तपाईँको सकेको सहयोग चाहिँ तपाईँको आर्थिक रूपमा हुन्छ कि नैतिक रूपमा हुन्छ कि सामाजिक रूपमा हुन्छ या भौतिक रूपमा हुन्छ, त्यो सहयोग यो टिभी यो तपाईँको मिडिया हेरिराख्नु हुने सबैलाई आह्वान गर्छौँ कि सकेको सहयोग गरौँ। यो विरोधी भन्दा पनि अब यो काम असफल होस् भन्ने भन्न चाहनेहरू पनि केही पर्सेन्ट अब हाम्रो धरन उपमहानगरपालिकामा होला। हजुर, उहाँहरूलाई चाहिँ के भन्न सकिन्छ भने नि होइन, सके तपाईँको काम गर्न आउने आउने, यदि नसके पनि अरूले गरेको काम। हजुर, अब धरन उपमहानगरपालिकामा हर्क साम्पाङको अब आह्वानमा उहाँको अभियानमा गरेको जुन विकासका कामहरू होइन जति पनि छन्, अब अहिले तपाईँको 11 महिनामा गरेका पहिले तपाईँको पकुवा निसाने तपाईँको सर्दु खर्दु भालु खोला यी प्रोजेक्टहरू सफल भइसकेर अब पुनः तपाईँको खानेपानीको चाहिँ अब धरानमा सबैभन्दा ठुलो समस्या भएको कारणले गर्दाखेरि अर्को पुनः तपाईँको यहाँ हाम्रो कोका खोलाको पानी चाहिँ सहज रूपमा त्यहाँ पिर्याउँ भन्ने हिसाबले र राज्यले तपाईँको राज्यले खानेपानीको विषयमा राम्ररी ध्यान नदिएको र धेरै खर्च लाग्ने भएको हैसियतले गर्दाखेरि उहाँहरूले धेरै बजेट धेरै खर्च लाग्ने हुँदाले गर्दाखेरि उहाँहरू सफल नहुनु भएकोले गर्दा यो काम सफल पार्नलाई अब जनश्रमदान मात्र नभएर तपाईँको आर्थिक नैतिक भौतिक सामाजिक सबै क्षेत्रबाट सकेको सहयोग गरौँ भनेर अब सबैलाई चाहिँ आह्वान गर्नुभएको अवस्थामा हामी चाहिँ अब प्रत्येक दिन आएर यो काममा लागिरहेका छौँ। हो, उहाँले भने जस्तै तपाईँहरूले कुर्सीमा बसेर मेयर हर्क साम्पाङको खुट्टा तान्ने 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 काम नगर्नुहोस्। तपाईँहरू फिल्डमा आउनुहोस् पाइप तान्नको लागि। कोका खोलाबाट पानी आइरहेको छ अहिले, पाइप तान्नको लागि धेरै शक्ति चाहिएको छ। खुट्टा तान्ने कामहरू नगरिकन पाइप तान्नको लागि तपाईँहरू कोकामा जानुहोस्। कोका खानेपानीको प्रोजेक्ट सफल बनाउनको लागि काम गर्नुहोस्। यो अनुरोध गर्न चाहन्छु यो भिडियोबाट।
हर्का सम्पाङको विरोध गरेर हुनेवाला केही पनि छैन, तपाईँको भएको त्यो नामहरू पनि बदनाम हुनेछन्। यदि तपाईँ मेयर हर्का सम्पाङको विरोध मात्रै गरिराख्नुभयो भने म यो भिडियोबाट तपाईँलाई अनुरोध गर्न चाहन्छु, विरोध नगर्नुहोस्, आजदेखि बन्द गर्नुहोस्, मेयर हर्का सम्पाङलाई सपोर्ट गर्नुहोस्। यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो अनलाइन साथी टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला म अनुरोध गर्न चाहन्छु, बेल आइकनलाई पनि दबाउनुहोला भन्दै म राजु बिदा हुन चाहन्छु यो भिडियोबाट। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्।